बिनाइन प्रोस्टेटिक हाइपरप्लेजिया फर्स्ट डेभलप्स इन द पेरियुरेथ्रल जोन, त्यही भएर के हुन्छ पेरियुरेथ्रल जोनमा हुनु भएर हामीले के हुन्छ सिस्टोस्कोपी गरेर टिओआरपी गरेर निकाल्छौँ। मोस्ट कमन लो भने मेडियनतिर भयो, ट्रान्जिसनल युरेथ्रल जोन भनेर भन्छ पेरियुरेथ्रल। अर्लिएस्ट सिम्टम भनेको सधैँ फ्रिक्वेन्सी हो। एब्सोल्युट इन्डिकेसन जब यो यहाँबाट किडनीमै इन्फेक्ट भइसक्यो, रिकरेन्ट भएको भइ गऱ्यो भने रिकरेन्ट अथवा बाइलेटरल हाइपोयुरेटेड नेफ्रोसिस विथ द फलोइङ ट्रिटमेन्ट अफ द बिनाइन बिपिएच एज वेल एज युरिनरी क्याल्कुलाई होल हुन्छ युरेटरमा, त्यही भएर प्रोस्टेटमा पनि दुईवटा होल हुन्छ। होमियोयाक लेजर युज गर्छौँ। अनि डेभलप्ड मायोकार्डियल इन्फाक्सन भनेको चाहिँ टेराजोसिन, किनभने जोसिन भने अल्फा ब्लकर इज युजफुल है त। अल्फा ब्लकर भने सिम ब्लक भने सिम स्मुथ मसललाई रिल्याक्सेसन गराउँछ। अल अफ द फलोइङ फिनेस्टर आर ट्रु एक्सेप्ट ब्लक्स द कन्भर्सन डायरेक्सन टेस्टोस्टेरोनलाई चाहिँ डायरोटेस्टोस्टेरोनमा ब्लक गर्ने हो। त्यसले गर्दा चाहिँ के हुन्छ डायरोटेस्टोस्टेरोन चाहिँ मोर पोर्टेन्ट फर प्रोस्टेटिक क्यान्सर, प्रोस्टेटिक हाइपरप्लेजियाहरू गराउनको लागि। इन्डिकेसन फर सर्जरी इन बिपिएच आर अल एक्सेप्ट प्रोस्ट्याटिज हो। इन्क्लास प्रोस्टेट हुँदैमा गर्दैन। ग्रेड 1 विथ आउटफ्लो अब्स्ट्रक्सन छ भने टिओआरपी गर्दै पुग्छ। एसेसमेन्ट अफ दि विथ प्रोस्टेट इन्क्लुड अल एक्सेप्ट अब ट्रान्सरेक्टल युएससी लेखिरहेछ होइन, तर प्रेसर फ्लो जस्तो लाग्छ मलाई, यसमा कन्फ्युजन छ। एन्सर चाहिँ ट्रान्सरेक्टल युएससी हो, यो चाहिँ कन्फ्युजनवाला। इन द फलोअप अफ द बिपिएच होइन, मोस्ट इम्पोर्टेन्ट इन्डिकेसन अफ सर्जरी माथिसम्मै पुग्यो भने बाइलेटरल हाइपोयुरेटेड नेफ्रोसिस नै छ अथवा रिकरेन्ट युटिए छ भने एब्सोल्युट इन्डिकेसन त्यही नै। ड्रग फास्टेस्ट एक्सन भने तामसिलोसिन, जुन हामीले दिइरहेको छ तामसिलोसिन अल्फा ब्लकरको काम गर्दो रहेछ होइन, सिन भएको भएर। अनि फिनास्टराइड फर दि पिरियड अफ रिक्वायर्ड फर द डिटर्मिनेसन अफ सेटिस्फ्याक्टोरी रेस्पोन्स भने फाइन 6 स्टेराइड 6 मन्थ चाहिन्छ। सिडोसिन सिन छ, त्यही भएर अल्फा ब्लकर्स नै भयो, अल्फा एन्टागोनिस्ट। क्यान डिक्रिज द साइज अफ द प्रोस्टेट, यो चाहिँ के हुन्छ फिनास्टराइड 6 मन्थसम्ममा। ट्रान्सरेक्टल युएससी इज फर बायोप्सी लिनको लागि भयो। मोस्ट कमन कम्प्लिकेसन अफ द टिओआरपी इज रेट्रोग्रेड इज्याकुलेसन। अब हामीले के हुन्छ यहाँ पिक्चर हेर्ने हो भने एकदमै क्लियर भइहाल्छ किन रेट्रोग्रेड इज्याकुलेसन हुन्छ भनेर। ल यहाँ पिक्चर हेर्ने हो भने के हुन्छ, यहाँबाट आउँछ होइन, अनि टिओआरपी भनेर प्रोस्टेट निकाल्दाखेरि के हुन्छ यो त सेमिनल भेसिकल्सबाट आउँछ नि होइन, त्यही भएर यहाँ रेट्रोग्रेड इज्याकुलेसन। यहाँबाट के हुन्छ इज्याकुलेट के हुन्छ, अब यो प्रोस्टेट हटाएपछि अलिकति ब्लक जस्तो पनि के हुन्छ पछाडि जान्छ, त्यही भएर के हुन्छ रेट्रोग्रेड इज्याकुलेसन इज द मोस्ट कमन कम्प्लिकेसन्स। अब आयो डेलिरियम मेन्टल कन्फ्युजन, वाटर इन्टक्सिकेसन भने सोडियम लो हुन्छ, त्यही भएर के हुन्छ हाइपोनेट्रिमिया हुन्छ है त। अनि अब्स्ट्रक्टिभ सिम्पटम्स भनेको के हुन्छ आफ्टर टिओआरपी डिलेड हो भने चाहिँ के हुन्छ ब्ल्याडर नेक। हामीले के हुन्छ अब प्रोस्टेटमा काम गर्दाखेरि ब्ल्याडर नेक भेरोमेन्टाइनममा नेकमै चलाएर बस्छ नि त, भेरोमेन्टाइनमभन्दा माथि नजाऊ भनेर भन्छ नि होइन रबिन आरती सरले, त्यही भएर ब्ल्याडर नेक स्टेनोसहरू हुन चान्स हुन्छ। ड्युरिङ टिओआरपी डिस टु प्रिभेन्ट इन्जुरी एक्सटर्नल युरेथ्रल स्पिङ्क्चर, त्यो नै भइहाल्यो। अब इलेक्ट्रोलाइट इम्ब्यालेन्स हो, यो भनेको वाटर इन्टक्सिकेसनले गर्दा हाइपोनेट्रिमिया हुन्छ। पेरि अम्बिलिकल पेन भने पर्फोरेट्स हुनाले 30 मिनटसम्म के हुन्छ पुरै पेरिटोनाइटिस जस्तो देखाउँछ। युज अफ द फलोइङ सब्सटेन्स नट युज एज इरिगेटेड नर्मल सलाइन, किन भन्दा नर्मल सलाइन के हुन्छ NaCl Na प्लस पोजिटिभ आयन हुनु साथै के हुन्छ तिमीले के हुन्छ करेन्ट झ्यार गर्दाखेरि के हुन्छ तान्दैन करेन्टले गर्दा, त्यही भएर टिओआरपी नै हुँदैन, त्यही भएर नर्मल सलाइन नट युज्ड। अब इलेक्टर भमिट वाटर इन्टक्सिकेसन के हो, यो पनि हाइपरनेट्रेमिया हुँदैन हाइपोनेट्रेमिया हुन्छ। कन्सिडर द फलोइङ कन्डिसन्स, अब यो कन्डिसनमा चाहिँ के गर्ने भन्दाखेरि 1 भने युरिनरी फ्लो रेट 25 हो, 210 हुँदै होइन लेस भयो हो के गर्नुपर्छ। रेजल भोल्युम पनि ग्रेटर देन 100 cc भने धेरै नै हो। अनि सेरम लेभल पिएसएसँग मतलब भने ट्राभेकुलर युरिनरी ब्ल्याडर छ भने यु गो फर द फलोइङ कन्डिसन फर टिओआरपी। विच अर द फलोइङ इरिगेसन सोल्युसन ग्लाइसिन 1.5% ग्लाइसिन छ लगाइदिइहाल्नु। ट्रु अबाउट दि रिसेक्सन अफ दि प्रोस्टेट के हो क्यान कज रेट्रोग्रेड इजेकुलेसन हो, मोर मोर्बिडिटी हुँदैन। ओपन प्रोस्टेट प्रिफर्ड इफ फर लार्जर अब्स्ट्रक्टिभ भइहाल्यो। लेसर ब्लिड्स अफ ब्लिडिङ टिओआरपी लेजर देन टिओआरपी भइहाल्यो। रिजेक्सन पास गर्छ त्यसपछि काट्ने हो। मोस्ट कमन साइट अफ दि साइट अफ डेभलपमेन्ट अफ द प्रोस्टेट इज प्रोस्टेट भनेको के हुन्छ पेरिफेरल कार्सिनोमा त के हुन्छ पछाडिबाट आउँछ नि, त्यही भएर पर रेक्टल एक्जाममा पेरिफेरल जोन प्रोस्टेटको पेरिफेरल जोन। एमआरआई ओरिजिन अफ द प्रोस्टेट पेरिफेरल भइहाल्यो। अब सेकेन्डरी छ भने के हुन्छ प्रोस्टेट क्यान्सरमा चाहिँ सधैँ हर्मोनललाई दिने हो है त। अनि कहाँबाट जान्छ पछाडि भन्दा प्रोस्टेटिक प्लेक्सस, त्यो भनेको चाहिँ इन्टरनल भर्टिकल प्लेक्सस अफ दि भेन। अब के हुन्छ सेरम एसिड फस्फेटेजहरू हेर्न मिल्छ है त, त्यसमा गएको छ भने प्रोस्टेट क्यान्सर छ यु गो फर पिएसए। स्क्रिनिङ स्पेसिफिक मार्कर भने पिएसए भइहाल्यो। डिजिटल रेक्टल एक्जामिनेसन र पिएसए गर्न मिल्छ स्क्रिनिङको लागि।
त्यसपछि टियुआरपी गऱ्यो भने बायोप्सी लिनको लागि इन प्रोस्टेटिक मेटास्टासिस अब्टुरेटर नोड सबसे कमन भइहाल्यो भल्गेस कम्युनिकेसन हुन्छ त्यही हो प्रोस्टेटिक प्लेक्सस सेकेन्डरी डिपोजिट भने प्रोस्टेटिक प्लास्टिक बोन भयो एसिड फस्फेटेज आइसक्यो कम्प्लेन अफ साइटिका ब्याक पेन छ यु गो फर प्रोस्टेटिक स्पेसिफिक एन्टिजिन है त त्यसपछि सेरम एसिड फर रेजिडेन्ट प्रोस्टेटिक कार्सिनोमा यो चाहिँ एसिड फस्फेटेज त्यही भएर सम्झिने हो नर्मल लेभल लेस देन 4 हुन्छ ग्लिसेनिक स्कोरिङ प्रोस्टेटिक क्यान्सरको लागि 2 to 10 हुन्छ है त ग्लिसेनिङ 1 हुँदैन डिएसए विथ पिएसए इज एडिटिभ भइहाल्यो ट्रुआउट प्रोस्टेट क्यान्सर अप्टुरेटर नोड मस्टली इन्भल्भ अल आर ट्रु भनेको एक्सेप्ट स्कोर 2 to 10 हो है 1 to 10 होइन ओस्टियोब्लास्टिक मेटास्टासिस कमनली अराइज फ्रम द प्रोस्टेट यो याद भइहाल्छ पिएसए नै ब्रेस्ट स्क्रिनिङ मार्कर सिस्टमिक प्रोस्टेट बायोप्सी लिनको लागि नै ट्रस्ट गर्ने हो मेटास्ट्याटिक छ भने के हुन्छ तिमीले हर्मोनल दिने भनेर सम्झिनु पऱ्यो सधैँ के हुन्छ जिएनआरएच एनालग हर्मोन कसरी काम गर्छ भन्दा जिएनआरएच एनालगले चाहिँ पहिला सुरुमा चाहिँ के हुन्छ नन पल्सराइड वेमा पहिला सुरुमै टेस्टिसलाई स्टिमुलेट गर्छ टेस्टोस्टेरोन प्रड्युस गर्छ तर पछि के हुन्छ यसले गर्न छोड्छ किन भन्दा यो नन पल्सराइड त्यही भएर यसले लास्टमा गएर टेस्टोस्टेरोन डिक्रिज गराउँछ टेस्टोस्टेरोन डाइहाइड्रो टेस्टोस्टेरोनमा जाँदैन डाइहाइड्रो टेस्टोस्टेरोन नगइसकेपछि यु विल नट ह्याभ प्रोस्टेटिक हाइपरप्लेजिया विच अफ द फलोइङ नट युज इन प्रोस्टेट अब यो के भन्छ एस्ट्रोजन किनभने पहिला डाइथाइलिस्टेल्बेस्ट्रोल युज भएर प्रोस्टेट कार्सिनोमा युज गऱ्यो भने अहिले चाहिँ के हुन्छ एस्ट्रोजन युज हुँदैन तर तिनवटा क्रेप्टोस्टेरोन एस्ट्रोजन प्रोस्टेरोन लागि इफेक्ट हो फ्लुटामाइड भनेको के हुन्छ फ्लुटामाइडले त झन् डिरेक्टली रिसेप्टरमा एन्टागोनिस्ट एक्ट गर्ने 85 इयर्स ओल्ड चाहिँ किन चलाउनु बुढालाई नो फर्दर ट्रिटमेन्ट एड्नोकार्सिनोमा सेमिनर फ्लायल चेस्ट छ अब कन्जर्भेटिभ नै गरेर हेर्न राम्रो हुन्छ अब के हुन्छ ट्रबलसम सोर्स अफ ब्लिडिङ भनेको हुन्छ डर्सल भेनस प्लेक्सस त्यही पेरिप्रोस्ट्याटिक नै भनौँ डर्सल भेनस पछाडि पनि हुन्छ थाहा हुँदैन वेल डिफ्रेन्सिएटिङ गर्ने सेकेन्डरी चाहिँ हर्मोनल थेरापी नै जानु परिहाल्यो मेटास्टेटिक कार्सिनो रिभिल एफर टियुआरपी यु गो फर म्यानेजमेन्ट अफ कार्सिनो प्रोस्टेट सरी यसमा मेटास्टेटिक छैन कार्सिनोमा प्रोस्टेट छ भने रेडिकल प्रोस्टेटेक्टोमी गरेकै राम्रो हुन्छ अनि के हुन्छ प्रोस्टेट क्यान्सर वाज गिभन रेडियोथेरापी द रिकरेन्स अफ द क्यान्सर इज मोनिटर्ड बाई पिएसए अनि पिएसएमा चाहिँ के हुन्छ अब पहिलाको सबसे लोएस्ट भन्दा ग्रेटर देन 2 पिएसए पनि बढी छ भने द्याट कज द फेलियर ट्रिटमेन्ट अफ द मेटास्ट्याटिक भनेको सधैँ हर्मोनल यो चाहिँ बिर्सिनु भएन गोजेरेलिन भने जेनरल एनालग त्यही भएर एडभान्समा दिने हुन्छ पेरियल प्रोस्टेट कमनली युज गर्दैन सब क्याप्सुलहरू सबसे सजिलो हुन्छ स्पेकुलेटेड टु सिफोलिकल भनेर सिफल भनेर पाप गरेको ठाउँ हो पाप भनेको के हुन्छ प्रोस्टेटिक एसिड फस्फेटेज हो त्यही भएर प्रोस्टेट क्यान्सरमा किटेको नाजोलले के हुन्छ एड्रिनलमा के हुन्छ CYP17 इन्हिबिटर गरेर एड्रिनल टेस्टोस्टेरोन एब्लेसन गराउँछ र है त कमनेस्ट कम्प्लिकेसन्स इन एक्युट प्रोस्टेटाइटिस सेमिनल भेस्कुलाइटिस अब यो पिक्चर अघिको पिक्चर याद गर्ने हो भने के हुन्छ यहाँनिर हेर्ने हो भने के हुन्छ प्रोस्टेट छ त्यो सेमिनल भेसिकल छ प्रोस्टेटिक ट्युमर गर्दाखेरि के हुन्छ सेमिनल भेसिकलमा अब्स्ट्रक्सन हुन्छ सेमिनल भेसिकुलाइटिस हुनसक्छ फिभर चिल्स एन्ड डिस्युरिया छ भने युटिआई हुनसक्छ त्यही भएर एन्टिबायोटिक दिने हो 7.4ले पहिला सुरु एन्टिबायोटिक दिइसकेपछि एडमिट गरेर पछि हेर्ने हो होइन जिआइटी फ्लोराइन हुन्छ प्रोस्टेट पनि के हुन्छ इक्वलाई फ्रुक्टेज एब्सेन्ट छ भन्ने साथै के हुन्छ अब सेमिनल भेसिकलले फ्रुक्टेज प्रड्युस गर्ने त्यही भएर तिम्रो ट्रान्सरेक्टल युएससी गरेर अब्स्ट्रक्सन भएको ठाउँ हेर्नु मिल्छ अब एब्सेन्स अफ फ्रुक्टोज भनेको के हुन्छ अब्स्ट्रक्सन अब थाहा भइहाल्छ अब्स्ट्रक्सन सिमेनलाई अब्स्ट्रक्ट गर्ने ठाउँहरू याद गर्नु पऱ्यो अब रेट्रोपेरिटल लिम्फ नोड डिसेक्सन गरिसकेको छ राइट कार्सिनोमा अफ टेस्टिस छ फ्रुक्टोज छैन भनेपछि के हुन्छ तिम्रो के हुन्छ नर्मल स्पर्मेटोजेनेसिस त्यहाँ क्वेसन हेर्दाखेरि त्यो भनेपछि के हुन्छ माइक्रो टेस्टको एस्पिरेसन गर्ने इन्ट्रासाइटोप्लाज्म इन्जेक्सन गर्ने अब त्यो डिस्टोर्टेड पनि पाउँदैन इम्पोर्टेन्स छ कलर डप्लरमा नो एब्नोर्मालिटी लेखेर जान्छ भेनसमा चाहिँ अलिकति छ भने के हुन्छ ल यु हेभ द चान्स हुन्छ भ्याकुम कन्स्ट्रक्टेड डिभाइसले पनि इफेक्ट गर्छ यसले कसरी कन्ट्राक्सन गराउँछ भन्दाखेरि त्यहाँ वरिपरि भ्याकुम लगाइदिइसकेपछि त्यहाँबाट ब्लड जान्छ ब्लड के हुन्छ सर्ज आइसकेपछि तिमीले इन्गोर्स ब्लड सर्ज आइसकेपछि के हुन्छ तिमीले इरेक्सन जस्तो फिलिङ आउँछ एसेसिङ फर्टाइल स्पर्म मोटिलिटी भित्र गएर पनि मोटाइल हुनु पऱ्यो भित्र राखिदिनु मात्र गएर आफैले नै छेड्नु पऱ्यो द्याट इज कल्ड दि मोटिलिटीले चाहिँ के हुन्छ एकदमै रोल प्ले गर्छ विथ ट्युमर अब्स्ट्रक्टिभ नर्मल एफएसएस एन्ड एलएच हो है त अब्स्ट्रक्सन मात्र हुने हो अब्स्ट्रक्सन चाहिँ कसरी अब यो तिम्रो याद गरेन भने केही पनि आउँदैन टेस्टिसमा के हुन्छ सेमिनिफेरस ट्युबल्स हुन्छ सेमिनिफेरस ट्युबल्सले प्रड्युस गर्यो सेमिनिफेरस इब्रिमाइसमा गएर म्याचुरेसन भयो त्यसपछि भास डिफ्रेन्स हुँदै हुँदै आउँछ त्यसपछि सेमिनल भेसिकल्सले पनि आफ्नो सेमिनल फ्लुइड दिन्छ त्यसपछि यो दुइटै कम्बाइन भएर इजाकुलेटेड डक्ट हुन्छ इजाकुलेटेड डक्ट भए इजाकुलेसन भएर यहाँबाट युरेथ्राबाट निस्किनु हो त प्रोस्टेटिक युरेथ्राबाट निस्किनु द्याट इज दि नर्मल पाथ थियो जान्नै पर्ने पाथ थियो अब ट्रान्सरेक्टल यही नै सेम कुरा क्यान्सर यही नै हो अनि के हुन्छ फ्रुक्टोज एब्सेन्स हुने साथै इजाकुलेटेड डक्ट अब्स्ट्रक्सन किन इजाकुलेटेड डक्टको कुरा गरेर त्यो कर्पोरा अमाइलेसियाको पिक्चर हेर्ने हो भने ठ्याक्कै अमाइलोइड डिपोजिट जस्तो हुन्छ प्रोस्टेटको भित्रभित्र के हुन्छ अमाइलोइड प्रोटिन सम्झिनु पऱ्यो होइन प्रोटिन सम्झेपछि त्यहाँनिर अमाइलोइडको डिपोजिसन भनेर पनि थाहा हुन्छ है त त्यसपछि अर्को क्वेसन भनेको के हो
हट फ्लस इज नट सिन एसएससी र हट फ्लस हुने केटीहरूलाई हर्मोनल चेन्जेस मेन्स्ट्रुअलहरूको बेलामा आउने होइन त्यो भनेको हुन्छ ओभरी अथवा टेस्टिस क्यास्ट्रेसन गरिसकेपछि नट द रेडिकल प्रोस्टाटिक्टोमी मेडिकल क्यास्ट्रेसन इफेक्टेड बाई डाइइथाइलसिल बेस्ट्रोल अनि त्यसपछि आरएच एनालग पनि हो है त दुइटै कम्प्लिमेन्ट्री अपरेसन डन एट द टाइम अफ प्रोस्टेटेक्टोमी अर्किटेक्टोमी गर्छ नट यो कुनै पनि गर्दैन प्रोस्टेटिक क्यालकुलाई आर युजली कम्पोज अफ फस्फेट क्यालकुलस अब यो के हुन्छ क्यालकुलसको याद गर्ने हो भने चाहिँ तिमीले के याद गर्नु पऱ्यो भन्दाखेरि तिम्रो अब प्रोस्टेट भनेको के हुन्छ फस्फेट गरेर सम्झिनु पऱ्यो होइन अब रेनल अक्जालेट अल इथाइलिन ग्लाइकोलसँग रिलेटेड हुन्छ ब्ल्याडर युसेपको हुन्छ युरिक एसिड होइन एमोनियम युरेट छ भने मोस्ट कमन भइहाल्यो होइन त्यसपछि के हुन्छ युटिआईसँग रिलेटेड रेनल क्यालकुलाई छ भने के हुन्छ पिपिपी सम्झिनु पऱ्यो त्यो भने प्रोटेससँग छ भने फस्फेट भयो त्यस्तै गरी प्रोस्टेटको के हुन्छ फस्फेट क्यालकुलाईहरू सम्झिनु पऱ्यो